दशबिन कंगारू एजुकेशन फाउन्डेसन पुतली सडकले पहिलो पटक आफूले प्रतिनिधित्व गर्ने विदेशी कलेज तथा विश्वविद्यालयहरूलाई नेपालमै बोलाइ इन्टरनेसनल एजुकेसन फेयरको आयोजना गर्ने भएको छ। यही जनवरी 23 तारिकका दिन होटल अन्नपूर्णमा आयोजना हुन गइरहेको उक्त फेयरलाई कंगारू एजुकेसन फेयर नाम दिएको छ। विद्यार्थीहरूलाई एकै छातामुनि अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोप र अमेरिकाका विभिन्न कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरू मार्फत फर्स्ट ह्यान्ड इन्फर्मेसन प्रदान गर्न उक्त फेयरको आयोजना गर्न लागिएको आयोजक कंगारूले जनाएको छ। कंगारू एजुकेसन फेयर भनेर यसलाई नाम दिएका छौँ र कंगारू एजुकेसन फेयर चाहिँ हामीले आफूले रिप्रेजेन्ट गर्ने युनिभर्सिटी कलेजेसहरूलाई इन्भाइट गरेर प्रत्यक्ष रूपमा विद्यार्थी अभिभावकलाई युनिभर्सिटीको रिप्रेजेन्टेटिभ मार्फत नै काउन्सिलिङ र इन्फर्मेसन दिनको लागि यो फेयर आयोजना गरिएको हो र मङ्गलबारको दिन जनवरी 23, 2018 दिनमा हामीले यो फेयर अन्नपूर्ण होटेलमा गर्दैछौँ। यो एक दिने फेयर हुनेछ, बिहान 10 बजेदेखि 5 बजेसम्म यो फेयर जारी रहनेछ। त्यसै गरेर यो फेयर चाहिँ अरू फेयरभन्दा अलिकति अलग किन छ भने हामीले कुनै एउटा देशलाई मात्र टार्गेट गरेका छैनौँ। हामीले अस्ट्रेलिया, न्युजिल्यान्ड, युरोप र अमेरिकाका विभिन्न इन्स्टिट्युसनहरूलाई यसमा इन्भाइट गरेका छौँ। फेयरमा अस्ट्रेलिया, न्युजिल्यान्ड, अमेरिका र युरोपका प्रतिष्ठित कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूको प्रत्यक्ष सहभागिता रहने आयोजक कंगारूले जनाएको छ। यस फेयर मार्फत विद्यार्थीहरूले एउटै छातामुनि विभिन्न देशका विभिन्न कलेज तथा विश्वविद्यालयहरू, आफूले अध्ययन गर्न चाहेको कोर्स, एडमिसन क्राइटेरिया, स्कलरसिप लगायतका विषयमा बुझ्न सकिने कंगारू एजुकेसन फाउन्डेसनका सिइओ महेश बाबु तिमसिले बताउँछन्। एज युजल अस्ट्रेलियाकै धेरै युनिभर्सिटीहरू चाहिँ त्यसमा हुनेछन्। हामीले अस्ट्रेलियाको 15 जति इन्स्टिट्युसनहरू त्यसमा इन्भाइट गरेका छौँ र धेरै जसोले कन्फर्म पनि गरिसक्नु भएको छ। अस्ट्रेलियाको इन्स्टिट्युसनको नाम लिँदाखेरि जस्तो आरएमआइटी युनिभर्सिटी, स्विनबर्न युनिभर्सिटी अफ टेक्नोलोजी, युनिभर्सिटी अफ न्युकासल, युनिभर्सिटी अफ वोलङ्गङ लगायतका थुप्रै त्यहाँका चाहिँ रेस्पेक्टेड र रेपुटेड युनिभर्सिटी अनि केही कलेजहरूको पनि सहभागिता रहन्छ। त्यसै गरेर न्युजिल्यान्डमा पनि त्यहाँको गभर्मेन्ट पोलिटेक्निकहरूको सहभागिता छ। 3 कलेजेसहरू चाहिँ पार्टिसिपेट गर्दैछ न्युजिल्यान्डबाट र अमेरिका र युरोपका चाहिँ 2 इन्स्टिट्युसनहरू हाम्रोमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यस कारणले विद्यार्थीले एउटै भेन्युमा, एउटै अम्ब्रेलाभित्र चाहिँ यी 4 डेस्टिनेसन्सहरू, यी 4 देशहरूका एजुकेसन सिस्टम फिचर र उहाँहरूले गर्नुपर्ने भिजा प्रोसिड्युर लगायतका सबै जानकारी चाहिँ एउटै भेन्युमा पाउन सक्नुहुन्छ। विदेशमा गई उच्च शिक्षा हासिल गर्न चाहने जो कोही विद्यार्थी र तिनका अभिभावकहरू फेयरमा सहभागी भई लाभान्वित हुन सक्ने आयोजकले जनाएको छ। कंगारू एजुकेसन फेयर विद्यार्थीको लागि देश देश र युनिभर्सिटी युनिभर्सिटी बिच कम्पेरेटिभ एनालाइसिस गरी सही निर्णय लिन सहयोगी सिद्ध हुने कंगारूका सिइओ तिमसिनाको बुझाइ छ। विद्यार्थीहरू जो बाहिर पढ्न जाने इन्ट्रेस्टेड छन् ती सबै विद्यार्थीले हाम्रो फेयरमा आएर लाभान्वित हुन सक्छन् र एउटा कम्पेरेटिभ स्टडी पनि गर्न सक्नुहुन्छ। उहाँहरूले कुन देशको चाहिँ भिजा पोलिसी कस्तो छ, कस्ट लाग्ने कति हो, एप्लिकेसन प्रोसिड्युरहरू के छ भनेर कम्पेयर पनि गर्न सक्नुहुन्छ। र हामीले टार्गेट गरेको चाहिँ विशेष गरी यो 10+2 उत्तीर्ण विद्यार्थीहरू र त्यसै गरी ब्याचलर्स डिग्री पास भएर बसेका विद्यार्थीहरू अथवा अनगोइङ स्टुडेन्टहरू पनि यदि अर्को वर्षका लागि प्लान गर्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले टार्गेट गरेका छौँ। र नट टु मिस आउट हामीले प्यारेन्ट्सहरूलाई पनि टार्गेट गरेका छौँ किनभने अल्टिमेटली स्टुडेन्ट्सहरूको डिसिजनलाई सपोर्ट गर्ने अथवा फाइनेन्स गर्ने काम चाहिँ प्यारेन्ट्सहरूले गर्नुहुन्छ। त्यस कारणले प्यारेन्ट्सहरूलाई पनि हामीले प्रत्यक्ष रूपमा युनिभर्सिटी कलेजका प्रतिनिधिहरूलाई भेटाउनको लागि चाहिँ हामीले यो आयोजना गर्न लागेका हौँ। फेयरमा आइडिपी एजुकेसनले आइएलटिएस पार्टनरको रूपमा सहयोग गर्ने बताइएको छ, जस मार्फत सहभागी विद्यार्थीहरूले स्टडी अब्रोडको डेस्टिनेसन सहित टेस्ट प्रिपरेसनका विषयमा समेत जानकारी हासिल गर्न सक्नेछन्। साथै सहभागी सम्पूर्ण विद्यार्थीको लागि कंगारूले स्पेसल गिफ्ट ह्याम्परको समेत व्यवस्था गरेको कंगारूका सिइओ तिमल सिंहले बताउँछन्। 2007 अहिलेसम्म थुप्रै एजुकेसन फेयरहरूमा भाग लियौँ, विशेष गरी इक्यानले अर्गनाइज गरेको फेयर, त्यसै गरी अरू इभेन्ट म्यानेजमेन्ट कम्पनीले गरेको फेयर र एउटा इभेन्ट चाहिँ हामीले को अर्गनाइज पनि गर्दै आएका छौँ, न्युजिल्यान्ड एजुकेसन फेयर भन्ने एभ्री इयर। ती सबैमा चाहिँ हाम्रो सहभागिता रहेको थियो तर तपाईँले भने जस्तै एकदम सोल इभेन्टको रूपमा आफ्नै अर्गनाइजेसनमा चाहिँ हामीले पहिलोचोटि यो कंगारू एजुकेसन फेयर, त्यो पनि मल्टी डेस्टिनेसनवाला फेयर गर्दैछौँ। अब यो फेयरमा आउनुहुने विद्यार्थीहरूले चाहिँ पहिलो कुरा त अथेन्टिक इन्फर्मेसन र जेन्युइन काउन्सिलिङ पाउनुहुन्छ, एउटा त युनिभर्सिटी रिप्रेजेन्टेटिभबाट र अर्को चाहिँ हाम्रा फरेन ग्रेजुएट काउन्सलर्सहरूबाट, नम्बर 1।
नम्बर टू टेस्ट प्रिपरेसन सम्बन्धी सम्पूर्ण सल्युसन्सहरू केही जानकारी पनि पाउनुहुन्छ किनभने हाम्रो टेस्ट प्रिपरेसन बुथ त रहन्छ नै साथमा आइडिपीले पनि यसमा हाम्रो आइएलटिएस पार्टनरको रूपमा सहभागिता जनाउँदैछ त्यसपछि अर्को कुरा भनेको हामीले आउने विद्यार्थीहरूलाई सबैलाई केही एट्र्याक्टिभ गिफ्ट ह्याम्पर्स र केही टोकनहरू पनि हामीले दिने योजना बनाइरहेका छौँ त्यसै कारणले इन्फर्मेसन अनि त्यसै गरी पार्टिसिपेसन अब एक किसिमले भन्यो भने सानो इन्टरटेन्मेन्ट र मेमोरीको लागि पनि यो फेयरमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूले पार्टिसिपेट गर्नुहोस् भन्ने मेरो चाहना दशबिन स्थापनाको 17 वर्षको दौरानमा विभिन्न फेयरहरूमा सहभागिता जनाउँदै आएको कङ्गारू एजुकेसन प्रत्येक वर्ष आयोजना हुने न्युजिल्यान्ड एजुकेसन फेयरको को अर्गनाइजर समेत रहेको छ यदि तपाईँ पनि विभिन्न देशमा गई उच्च शिक्षा हासिल गर्ने सोच बनाइरहनु भएको छ भने जनवरी 23 तारिकका दिन होटल अन्नपूर्णमा एकै छातामुनि विभिन्न देशका कलेज तथा विश्वविद्यालयका प्रतिनिधिहरूबाट फर्स्ट ह्यान्ड इन्फर्मेसन लिने अवसरमा सहभागी बन्न सक्नुहुनेछ